एकचोटि काशी क्षेत्रको जङ्गलमा एकजना व्याधा शिकार गर्न पुग्छन् र शिकार गर्ने क्रममा उनी भट्किँदै भट्किँदै निकै परसम्म जङ्गलमा हराउँछन्। संयोगवश त्यो कालखण्डमा हाम्रा चरित्र नायक बोधिसत्व गजराजको रूपमा जन्म लिनु भएको थियो, अर्थात् हात्तीको रूपमा। हिमाली क्षेत्रमा त्यो तराईदेखि हिमालसम्म त्यो बेलाको कुरा 80,000 को सेरोफेरमा हात्तीहरू थिए र ती सबै हात्तीहरूका नायकको रूपमा शीलव नागराजको नामबाट यो हात्तीलाई चिनिन्थ्यो। यिनी जन्मैले महासन्त, यिनी जन्मैले महापुरुष, महान चेतना। तर बेला बेला करुणावश यिनी विभिन्न योनिमा जन्म लिँदै त्यसको अनुभव बटुल्दै अगाडि गइरहेका थिए, किनकि उनको जीवनको एउटै मात्र मकसद, उद्देश्य थियो सम्यक सम्बुद्ध हुनु, एक सूत्रीय मार्ग। अरू उनलाई न दायाँ मन पर्थ्यो न बायाँ मन पर्थ्यो, न तल न माथि। उनले एउटै चीज देखेका थिए, जन्म जति लागोस्, जन्म हजारौं लागोस्, केही छैन, तर म जसरी पनि कुनै पनि कालखण्डमा सम्यक सम्बुद्ध भएरै छाड्छु, यो संकल्प थियो। अतः आफ्नो लागि साधना र अरूको लागि सेवा, यसलाई बोधिचर्या भनिन्छ। यानी जो बुद्ध हुँदैछन्, बुद्धका उम्मेदवार हुन्, हकदार हुन्, उनीहरूको चर्यालाई बोधिचर्या भनिन्छ र जसमा अरूलाई सेवा गर्ने, करुणा गर्ने र आफ्नो लागि भने साधना। अब यस बीचमा जे घट्छ घट्छ, घट्दैन घट्दैन, लज्जा खोजिँदैन केही पनि कुरा। जे आउँछ त्यसलाई स्वागत छ, जे आउँदैन त्यसलाई पनि स्वागत छ, लज्जा। व्याधाको कुरा गर्दैछौँ हामी। व्याधा हराइरहेका थिए। धेरै दिन हराएपछि खान पाएन व्याधाले, क्वा क्वा रुन थाल्यो। मर्ला भनेर सबैलाई मारेर जीविका उपार्जन गर्ने यो व्याधा, यो शिकारी। तर आज भने मृत्युको नजदिकै आफू पुगेको देख्दा बहुत विलाप गर्दै रुँदै थिए। भाग्यवश गजराज, शीलव नागराज, नागराज हात्तीलाई पनि नाग भनिन्छ, याद राख्नु संस्कृतमा। शीलव नागराज त्यही बेला घुम्दै फिर्दै त्यही जङ्गलको सेरोफेरमा पुगेका थिए। अतः शीलव नागराज या गजराज या हस्तीराजले या बोधिसत्वले सुनेछन् कसैको कारुणिक क्रन्दन, जसलाई अरण्य रोदन भनिन्छ, कि जङ्गलमा जति चिच्या पनि रोए पनि कसैलाई केही थाहा नै हुँदैन, किनकि जङ्गलमा सामान्यतया सामान्य मान्छे यदा कदा मात्र भेटिन्छ। अतः यो अरण्य रोदन, क्रन्दन, यसलाई गजराज या बोधिसत्वले सुनेछन् र त्यो दर्दनाक शब्द, त्यो दर्दनाक ध्वनि कतै न कतै आपत परेको छ, पीडा परेको छ, दर्द उब्रेको छ। आफ्नो लागि साधना, अरूको लागि सेवा हो, परेको लागि त झन् अनिवार्य गर्नै पर्छ। त्यो सेवा
गर्ने नै हिसाबले गजराज ब्याधा जहाँ रोइरहेका थिए त्यतैतिर कुद्छन्। तर ब्याधा हात्ती कुदेको देख्दा त उसको सातो जान्छ, हात्तीले त मारिदिन्छ मान्छेलाई। सकि नसकी भाग्न खोज्छ। अनि त्यो भाग्न खोजेको देखेर गजराज टक्क अड्छन्, किनकि लखेट्यो भने त भागिहाल्छ त्यो मान्छे, अनि करुणा गर्न पाइँदैन। त्यसकारण टक्क अड्छन्। ब्याधाले फर्केर हेर्छन्, गजराज अडेका छन्। यसको मतलब मलाई मार्न आएको होइन रहेछ यसले, नत्र त लखेट्थ्यो। त्यसपछि उनी डराएनन्। अनि फेरि गजराज बिस्तार बिस्तारै करुणावश, महाकरुणावश यो ब्याधाको नजिक पुग्छन्। अनि ब्याधासँग संवाद हुन्छ। ब्याधा बहुतै पीडित अवस्थामा उसको उद्धार गर्छन्। हस्तिराजले उनलाई फलफुल टिपेर दिन्छन्, खुवाउँछन् र त्यसपछि मेरो पिठ्यूमा बसाल्छन्। र त्यो मर्दा मर्दै त्यो मान्छेलाई जङ्गलबाट उद्धार गरेर बजारको बाटो देखाइदिन्छन्, बजारको छेउछाउसम्म पुर्याइदिन्छन् र हस्तिराज यो बोधिसत्व फेरि जङ्गलमा फर्कन्छन्। अब कहानीको मोड हेर्नुस्। कहानीको अर्को मोड हुन्छ जब यो ब्याधा बजारमा पुग्छन्। त बजारमा उनले हात्तीको दाँत बेच्ने पसलहरू, हात्तीको दाँतबाट सामान बनाउने पसलहरू देख्छन् र त्यहाँ गएर सोध्छन्, हात्तीको दाँतको भाउ सोध्छन्। भाउ त बहुतै महँगो रहेछ, बहुतै महँगो रहेछ। त्यसपछि यो केटा केही दिनपछि जङ्गल फर्कन्छन् अनि त्यही हात्तीलाई भेट्छन्, हस्तिराजलाई। भो हस्तिराज, म गरिब मान्छे, खानालाई पैसा छैन, म शिकार खेलेर जीविका गर्नुपर्ने मान्छे। त्यसकारण हजुरले अलिकति दया गर्ने हो भने हजुरको दुईवटा दाँत दिनु न मलाई, हात्तीको दाँत। याद राख्नुहोस्, पोइन्ट टु बी नोटेड। हात्तीको सर्वस्व हुन्छ दाँत, उनको हतियार पनि हो त्यो, सुरक्षा कवच पनि हो त्यो। अब माग्छन् त्यो मान्छेले जसलाई उनले मर्दा मर्दै उद्धार गरेका थिए, आज त्यही मान्छे फर्केर, याद राख्नुहोस्, फर्केर उसकै दाँत माग्न आउँछन्। तपाईँ हामीलाई पनि धेरै परेको होला त्यस्तो। जसको उद्धार हामीले गऱ्यौँ नि, त्यही मान्छे पलटवार भन्छ नि, पलटवार। त्यो मान्छेले, त्यही मान्छेले हामीलाई फेरि हमला गरिदिन्छन् या धोका दिइदिन्छन्। बहुत कटक्कै खान्छ मन, त्यसपछि नेगेटिभ विचारको बाढी आउँछ हाम्रो। अनि आफूलाई बहुत गाली गर्छौँ। भलाई का तो जमाना ही नहीं रहा डायलग बार बार टिभी सिरियलबाट पैँचो ली दोहोऱ्याउँछौँ। बडा पीडा हुन्छ मान्छेलाई। अनि त्यसपछि मान्छेले कसम खान्छ, हामी सामान्य मान्छेले, आइन्दा म कसैलाई मद्दत गर्दिनँ। भलाई का तो जमानै नै रहा, अब मेरो पनि पाउला आउला नि, म कसैलाई सुको दिन्न। अब मान्छे विश्वासै गर्न योग्य छैनन् आजका मान्छेहरू। कलियुग हो, कलियुग। यस्ता हजारवटा डायलग हाम्रो दिमागमा घुम्छन्। यस अर नो? ए भन भन भाइ हो। अब उता बोधिसत्वको कुरा छ। उनको दाँत माग्न आए। दाँत भन्दा ठुलो कुरा उसको लागि अरू चिज कमै होला, अर्को त सुँडै होला, अर्को हात्तीको लागि। तर हात्ती दाँत दिन तयार भए, किनभने मलाई यो दाँत प्यारो छ, यसमा त शङ्कै छैन। हात्तीको लागि दाँत प्यारो नहुने कुरा भएन। तर यो दाँत भन्दा मलाई
भोलि गएर बुद्ध हुनु कुरा प्यारो छ। त्यसकारण म बुद्ध हुनको लागि दान पारमितामा जे गर्न पनि तयार छु। 10 वटा पारमिता पुरा गर्नुपर्छ बुद्ध हुनलाई। त्यसमध्ये पहिलो पारमिता नै दान पारमिता छ। यद्यपि मलाई बहुत प्यारो छ, मेरो सम्पत्ति हो यो नहुँदा मेरो विपत्ति आइलाग्छ, तैपनि म दिन तयार छु। किनकि मेरो लक्ष्य त्यो सामान्य हात्ती बाँच्चे जस्तो बाँच्ने होइन। मेरो लक्ष्य बुद्धत्व प्राप्त गर्नु हो र बुद्धत्व प्राप्त गर्नको लागि दान पारमिता अनिवार्य अंग। लैजाऊ। बहुत खुसी हुन्छन् ब्यादा। अनि काटेर लगे दाम, आधा उधी चट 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 काटेर लग्यो, बजारमा लग्यो, दाँत बेचियो। अब तृप्त हुन्छन् यी मान्छे। फेरि केही महिनापछि फर्कन्छ। अस्तिराज हजुरको दाँतले मेरो 2-4 महिना चल्यो, अब अझै बाँकी छ हजुरको दाँत, मैले अस्ति आधा मात्रै काट्न भ्याएँ, अर्को आधा दिनुस् न मलाई। लैजाऊ, तिम्रो कल्याण हुन्छ भने म खुसी साथ दिन्छु। किनकि मेरो उद्देश्य बुद्ध बन्नु हो, हात्ती बन्नु होइन, दाँतलाई सँगालेर बस्नु होइन। त्यो पनि लैजाऊ। अनि ठुटो बाँकी हुने गरी दाँत चाहिँ काटेर लगे। अस्ति दन्त। त्यसको 2-3 महिनापछि फेरि फर्कन्छन् यमरा। हाम्रो हालत भए, हामीलाई त्यसरी कसैले यही व्यवहार गरेको भए जिन्दगी कसैलाई सहयोग नगर्ने कसम खान्थ्यौँ हामीहरू। किनकि हाम्रो जीवनको महान उद्देश्य केही छँदै छैन, न मुक्ति, न इन्लाइटनमेन्ट, केही पनि छैन हाम्रो त्यस्तो महान उद्देश्य। त्यसकारण हामी हाम्रो अगाडि जे छ त्यसलाई जोगाउन र बचाउन खोज्छौँ। जुन चिज जोगाएर बचाएर म कहिले शान्त हुन सकेको छैन र हुने पनि छैन। जुन चिज जोगाएर बचाएर म शान्तसँग न बाँच्न सक्छु न मर्न सक्छु, त्यो चिज जोगाउनको लागि म जिन्दगी भर सङ्घर्ष गर्छु। किनकि हामी अन्तर्यात्री होइनौँ, अधिकांश मान्छे होइनन्। त्यसकारण उनले फेरि झलक्स उनलाई याद आयो, अब यो ब्याधा, अब यसले के माग्ने होला, यसपालि त बन्चरो लिएर आएको छ यसले। हो मनुष्य, अब के चाहियो? हजुरको दाँतको जरा बाँकी छ, त्यहाँ बहुत पैसा आउँदो रहेछ, मेरो केही महिना चल्छ, कृपया हजुर त महादान, मलाई यो 2वटा दाँतको जरा बाँकी छ, अब मुखबाट देखिँदैन, त्यो दिनु सक्नुहुन्छ? लैजाऊ। यदि तिम्रो कल्याण हुने हो भने लैजाऊ। किनकि मलाई दुख छ, पीडा हुन्छ, दर्द हुन्छ शारीरिक रूपमा, तर जति जति म त्यागमा दानमा हुन्छु, मलाई कष्ट शारीरिक रूपमा भए पनि मेरो बुद्धत्व नजदिक आउँदै गर्छ, यो मलाई थाहा छ। त्यसकारण लैजाऊ। ब्यादालाई के चाहियो? ब्यादाले मुख चट्ट खोलेर बन्चरोले हान्दै, अब क्यान यु इमेजिन, तपाईँलाई दाँत उखेल्ने कुनै डेन्टिस्ट कहाँ जानुभएको भए अनुभव होला कति गाह्रो छ दाँत उखेल्नु भनेको। त्यो पनि जरा सुद्धा उखेल्नु पर्ने। अब उसलाई त बन्चरो प्रहार गर्दै निकाले, दिएर पठाए, किनभने त्यहाँ उद्देश्य महान थियो, त्यो पनि दिएर पठाए। अब यो भनेको पीडाको पराकाष्ठा थियो शरीरको लागि। बाहिरको दाँत काट्दाखेरि ठिकठिकै पीडा हुन्थ्यो, तर यो भित्र जहाँ गिजामा गएर बन्चरोले हानेर त्यो दाँतको ठुटोलाई छिक्दाखेरि हालत, क्यान यु इमेजिन इट? त्यो पनि कसले गरिरहेको त भन्नाले जसको ज्यान बचाइदिए, जो मर्दै थिए त्यो मान्छेले यस्तो हालत बनाउँदैछ। सिधा हेर्दाखेरि, बोक्रे पाराबाट हेर्दाखेरि
बोधिसत्वमाथि बहुतै अन्याय भएको हो, यसमा त शङ्का भएन। तर यो अन्याय पनि बोधिसत्वले स्वीकार गरेको कारणले गर्दा त्यसबाट उसलाई मानसिक रूपमा खुसी भयो, उन्नत भयो, उनको प्रगति नै भयो मानसिक रूपमा। उनलाई केही पनि फरक पाएन, किन भन्नाले उनले त्यो कुरालाई, त्यो पीडालाई, त्यो दर्दलाई के गरेका थिए? स्वीकारेका थिए। अनि किन स्वीकारेको त भन्नाले उनलाई बुद्ध हुनु थियो। पोइन्ट टु बी नोटेड। हामी ध्यान गर्दा, साधना गर्दा कतै कम्पन आउँछ, कतै लुडीबुडी हुन्छ हो, कतै टाउको दुखिदिन्छ, अनि यार मलाई के भएको, अरू त सबै ठिक छ, टाउको दुखेर होला। पोइन्ट टु बी नोटेड। तपाईँ एनलाइटनमेन्टको, मुक्तिको, अनकन्डिसनल लभको यात्रामा हुनुहुन्छ अनि शरीरमा कतै अलिकति धक्का लाग्यो, अलिकति गाह्रो भयो, अलिकति केही भयो भने ओहो प्रलय भयो जस्तो डराउनुहुन्छ प्राय मान्छे है। यो कथाबाट बुझ्नुहोस्, यदि उद्देश्य एनलाइटनमेन्ट हो, मुक्ति हो, ट्रान्सफर्मेसन हो भने शरीरमा आइपर्ने व्यथा स्वीकार्न योग्य छ। चाहे दाँतै छिकेर लाने, काटेर लाने कुरै किन नहोस्, शरीरमा यो साधना गर्ने क्रममा शरीरमा बडा ठुला ठुला पीडा आइपर्छन्। पद्मासनमा बसेको हुन्छ कोही, कोही सिद्धासनमा बसेको हुन्छ, त्यहाँ आगो सल्केको हुन्छ। आगो सल्केको भनेको आधी घन्टा पद्मासन सिद्धासनमा बसिसकेपछि यति आगो सल्किन्छ, यति ताप बढ्छ शरीरको। साधकहरू 2-2, 3-3 घन्टा, 3 घन्टा 36 मिनट त आसन सिद्ध गर्नलाई गर्नुपर्छ। त्यो गर्दा त कति पोल्छ। तैपनि यदि मुक्ति लक्ष्य हो, यदि ट्रान्सफर्मेसन, एनलाइटनमेन्ट या नयाँ जीवन लक्ष्य हो भने त्यो पीडा स्वीकार्न योग्य छ। यहाँ दुई कुरा, एउटा माग्नेलाई दिनु, चाहे उनले हामीलाई धोका दिए पनि, छल गरे पनि, पीडा दिए पनि माग्नेलाई दिनु। नमागिकन दिनु आवश्यक छैन, तर माग्नेलाई चाहिँ दिनुपर्छ, किनकि उनलाई आवश्यक भएरै मागेको हो। दिनु। अनि यसरी दिँदा तपाईको साइकोलोजिकल ट्रान्सफर्मेसन भेरी नजिक जान्छ। जन्म जन्मका बचे खुचेका कति जन्ममा कसको के ऋण खाइरहेका छौँ, यो जन्ममा कुनै बहानामा हामीले दिइरहेका छौँ। किन इमेजिन, बहाना मन नपर्ने मान्छेले माग्न आयो, ब्याधाले माग्न आयो, बन्चरो लिएर आयो, त्यो बहुत दर्दनाक कुरा देखिन्छ बोक्रामा। तर यो दर्दनाक कुराले मेरो जन्म जन्मको पापलाई पखाल्ने काम पनि त गरिरहेको हुन्छ। लक्ष्य चाहिँ महान हुनुपर्छ, यसले मलाई गन्तव्यमा पुर्याउँछ। त्यसकारण उनले आफ्ना हस्ती दन्त दान दिए, पीडा खेपे। तर उनले, हस्तीराजले जति पीडा खेपे पनि उनको लागि स्वीकार्य भएको कारणले गर्दा उनलाई त प्रब्लम भएन। कथाको एउटा पाटो के छ, त्यो लास्टमा चाहिँ त्यो जबरजस्ती गिजामा बन्चरो प्रहार गरी दाँत लग्दाखेरि भगवानले देखिरहेको छ भन्छौँ नि हामीहरू सामान्य भाषामा। तर नेचरमा पनि कस्तो हुन्छ, एभ्री एक्सन हेज एन अपोजिट एन्ड इक्वल रियाक्सन्स। विज्ञानकै कुरा गर्दा कि हामीले यदि गल्ती गऱ्यौँ भने त्यो गल्तीको परिणाम चाहिँ पनि भोग्नुपर्छ। जति गहिरो गल्ती त्यति नै गहिरो परिणाम। जति राम्रो गर्छौँ, फेरि जति दान कर्म पुण्य गर्छौँ त्यति नै फेरि रिटर्न पनि आउँछ। त्यो यो नेचरको नियम हो, द ल अफ नेचर। त्यसकारण त्यो व्याधाले उनलाई, हस्तीराजलाई बहुत दुःख दिएर दाँत लगे। तर उनी उन्मत्त भएर कुदिरहेको बेलामा जमिन भाँसिएर त्यही लडेर त्यही मरे। उनले त्यसको भोग गर्न पाए। एभ्री एक्सन हेज एन अपोजिट एन्ड इक्वल रियाक्सन। भगवानले हेरिरहेको भनेको यही हो। कतै न कतै तपाईँमा उन्माद आउँछ अनि त्यसपछि दुर्घटना सुनिश्चित हुन्छ। यो हात्ती शीलवराज, शीलव नागराज जो बोधिसत्व थिए, उनको यो कथा। अनि यो कथा उनले आफ्ना भिक्षुकहरूलाई, उनले भनेको बुद्धले, सिद्धार्थ गौतम जो बुद्ध भए, लुम्बिनीमा जन्मेका बुद्ध धेरै भए। त्यसमध्ये अन्तिम बुद्ध, जसलाई हामी गौतम बुद्ध भन्छौँ, उनले
आफ्ना शिष्यहरूलाई बताउँदै थिए एउटा प्रसङ्गमा, किनकि देवदत्त बुद्धको शासनमा थिए। बुद्धको शासन भनेको बुद्धको धर्म शासनमा थिए बिहारभित्र। तर जहिले पनि उनी बुद्धलाई प्रहार गर्ने, मार्ने कोसिसमै रहन्थे। त्यसकारण भिक्षुकहरूको बीचमा एक दिन चर्चा चलिरहेको थियो, यो देवदत्त भन्ने जस्तो प्राणी पनि हुँदो रहेछ संसारमा, बहुत कृतज्ञ छन् यिनी, किन कृतज्ञ भएको होला? भगवान हामीलाई त बहुत दिलै कटक्क खान्छ उसको कृतज्ञता देखेर, हजुरप्रति उनको रवैया देखेर, व्यवहार देखेर। अनि भगवानले मुसुक हाँसेर भने यो उनको पुरानै बानी हो। अब सुन, जुन मेरो दाँत छिकेर लग्ने र दुर्घटना भएर मर्ने यिनै देवदत्त हुन्। म हात्ती थिएँ त्यो बेला, यिनै ब्याधा थिएँ। यस्तै भइरहन्छ। त्यसकारण यसमा कुनै आश्चर्यचकित हुनु पर्दैन। अलिकति आधुनिक प्रसङ्गमा कुरा गर्दा यो देवदत्त प्रवृत्तिका मान्छेहरू हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहन्छन्। जहाँ काया हुन्छ त्यहाँ छाया हुन्छ भने चाहिँ, जहाँ सच्चरित्र भएका मान्छे हुन्छन् त्यहाँ दुश्चरित्र भएका मान्छे पनि हुन्छन्। यो स्वाभाविक कुरा हो। र अचेल मोडर्न भाषामा यस्तो पर्सनालिटीलाई टक्सिक पर्सनालिटी भनिन्छ। टक्सिक पर्सनालिटी नेटमा सर्च गर्दा भन्ने शब्द हो यो। त्यो भनेको विषाक्त व्यक्तित्व नेपालीमा अनुवाद गर्दा। टक्सिक पर्सनालिटीहरू त्यस्तै हुन्छन्। तपाईँले जति गुण लाउनुहोस्, जति सहयोग गर्नुहोस्, उल्टो तपाईँमाथि प्रहार नगरिकन उसलाई, उसको मन शान्तै हुँदैन। अनि त्यस्तो मान्छेको कारणले पनि हामी बहुत नेगेटिभ भइदिन्छौँ, किनकि उनलाई गुण लाएका हुन्छौँ। चाहे त्यो छोरा होस्, छोरी होस्, आमा होस्, दाइ होस्, भाइ होस्, कोही होस्, जोही होस्, कोही होस्, कोही होस्, गुण लाएका हुन्छौँ। अनि उसले हाम्रो गुणको बदला दाँत माग्छ बा, त्यो पनि बन्चरोले हानेर। अब हामी त बोधिसत्व होइनौँ हो, हामी त बुद्ध हौँ, बुद्ध त होइनौँ। त्यसकारण अनि त्यसपछि झन् हाम्रो रिस उठ्छ अनि हामी पनि कसम खान्छौँ, तँलाई मरेको मुसा पनि दिन्न, तँ जस्ता मान्छेलाई मैले चिने केही पनि दिन्न। अब हामी उनीहरूको कारणले हामी बिग्रिन्छौँ अनि हाम्रो कारणले पनि उनी सुध्रिँदैनन् फेरि, किनकि उनी त बिग्रेको सडेको टक्सिक पर्सनालिटी नै हुन्। उनले दिएको दुःखपछि त्यो फलाम र चुम्बक रगडेर, फलाम चुम्बकमा रगड्यो भने चुम्बकको गुण चाहिँ फलाममा पनि आउँछ। त्यस्तै हामी पनि त्यस्ता मान्छेहरूको कारणले गर्दा हामीले पनि, हामी न्युट्रलमै होलाौँ। अधिकांश मान्छेहरू दुष्ट हुँदैनन्, इष्ट पनि हुँदैनन्, न्युट्रलमै जन्मिन्छन् प्राय मान्छेहरू। तर त्यस्ता मान्छेको कारणले गर्दा अनि हामी बहुत सशङ्कित हुने, बहुत चाहिँ कन्जुस भइदिने, अरूको लागि सुखको खर्च नगर्ने, किनकि यिनीहरूले बर्बाद पारेका कहानी हुन्छ हामीसँग। यस्ता मान्छेले, अधिकांश आम मान्छे जो न्युट्रल रूपमा, जो खराबको सङ्गत पायो भने खराब हुन्छ, असलको सङ्गत पायो भने असल हुन्छ, पानी जस्तो हुन्छ अक्सर मान्छेहरू। रातो रङ हाल्यो भने रातै हुन्छ, पहेँलो हाल्यो भने पहेँलै हाल्यो। मैले रातो मन पर्दैन पानीले त भन्दैन, रातो हाल्यो भने ऊ रातो भइदिन्छ, कालो हाल्यो भने फेरि कालो भइदिन्छ रङ्ग। त्यस्तै हामीलाई रङ्ग कस्तो रङ चढाउने? तपाईँलाई प्रहार गर्ने मान्छेको पाला पर्यो भने जिन्दगीभर मान्छे भनेकै यस्तो जस्तो लाग्छ। केटाले गर्यो भने केटा यस्तो लाग्छ, केटीले गर्यो भने केटीहरू यस्तो। यो केटीहरूको भरोसै छैन भन्छ कति केटाहरूले, केटाहरूको भरोसै छैनन् भने यो अरूको कुरा होइन नि। अनि उनीहरूले जिन्दगीभर कसैलाई भरोसा नगरिकन बाँच्दिन्छन् सशङ्कित भएर। त्यसकारण साधकले त यो कुरा बुझ्नुपर्छ, यो नागराज शीलवसँग, कि तपाईँलाई प्रहार दिने मान्छे जति बढी प्रहार दियो, जति बढी तपाईँमाथि अन्याय अत्याचार गर्यो, उनीहरू
सबभन्दा बढी प्रेम गर्नुपर्ने पात्र हुन्, किनकि उनीहरू या त मानसिक रोगी हुन्, या त मानसिक रूपमा बहुतै दुखी छन्, या त बहुतै मूर्ख हुन्। अब मूर्ख हुनुहोस्, पागल हुनुहोस्, जे हुनुहोस्, यिनीहरू त दयाका पात्र हुन्, दयाका पात्र। किनकि उनीहरूले जे गरिरहेका छन् त्यो उनीहरू आफ्नै लागि प्रत्युत्पादक काम गरिरहेका छन्, किनकि उनीहरू मानसिक रूपमा कमजोर छन्, विक्षिप्त छन्, मूर्ख छन्। अनि उनीहरूलाई हामीले यस्ता मान्छेसँग त्यो बसिरहनु हुँदैन, त्यसलाई उपेक्षा गर्नुपर्छ भन्ने त कुरा छ। तर तिनीहरूलाई आपद पर्यो भने करुणा चाहिँ फेरि आध्यात्मिक व्यक्तित्वको, यदि हाम्रो उद्देश्य इन्लाइटेनमेन्ट हो भने यस्ता तपाईँलाई पीडा दिने मान्छेलाई सहयोग गर्नुहोस्, इन्लाइटेनमेन्ट सबभन्दा नजिक हुन्छ। तपाईँलाई गाह्रो पार्ने मान्छेलाई सजिलो पारिदिनुहोस्, तपाईँको ध्यान अझ गहिरो लाग्छ। पोइन्ट टु बी नोटेड। जुन जुन मान्छेले एकचोटि लिस्ट बनाउनु, जसले तपाईँले जीवनमा जसले तपाईँलाई प्रहार गर्यो, धोका दियो, पीडा दियो, उनीहरूलाई परेको बेलामा उनीहरूलाई सहयोग गर्न तपाईँ अगाडि बढ्नुहोस्। त्यो दिन तपाईँ मस्त सुत्नुहुन्छ। एउटा आत्मसन्तुष्टि के हुन्छ, ओहो मैले जितेँ भने जस्तै मैले पनि केही गरेँ भन्ने।